मलेसियामा नेपाली फुटबलको लोकप्रियता बढ्दै नेपालकी चर्चित महिला फुटबलर प्रीति राई मलेसिया जाँदै। पेनाङ एफसीद्वारा आयोजना तथा आइपेरेमिड र मर्चेन्ट ट्रेड मनी ट्रान्सफरको प्रमुख प्रायोजनमा 2025 मार्च 31 तारिकदेखि अप्रिल 1 तारिकसम्म मलेसियाको पेनाङ राज्यको स्टेडियम मिनी प्रामाताङ रावामा सञ्चालन हुने दोस्रो पेनाङ गोल्ड कपको अतिथिको रूपमा नेपाली फुटबलका हस्ती हरिखड्का, नेपाली महिला राष्ट्रिय टोलीकी स्टार खेलाडी अनु बस्नेत र नेपालकी चर्चित महिला फुटबलर प्रीति राईको उपस्थिति हुने आयोजक क्लबका अध्यक्ष अंकित थापाले बताए। प्रतियोगितामा नेपालका चर्चित कलाकारहरू विजय पुन र चाहना मगरले आफ्नो प्रस्तुति दिने साथै स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहनेछ। यस प्रतियोगिता मलेसियामा हुने नेपाली फुटबल प्रतियोगिताहरूमध्ये अहिलेसम्मको दोस्रो ठूलो प्रतियोगिता हो। यस प्रतियोगिताको नगद पुरस्कार विजेता टोलीले मलेसियन रिङ्गेट 30,000, उपविजेता टोलीले 15,000, फेयर प्ले टोलीले 1,000 र विधागत 6वटा पुरस्कारहरू 300 प्रदान गरिनेछ। प्रतियोगितामा 20 भन्दा बढी मलेसियामा रहेका नेपाली फुटबल टोलीको सहभागिता हुने साथै दर्शकहरू 5,000 भन्दा बढी उपस्थित रहने आयोजकले जनाएको छ। संसारभर रहेका नेपालीहरूको सुखमा पनि र दुःखमा पनि साथ दिने मूल नाराका साथ स्थापना भएको आइपेरेमिडले यस फुटबलको महाउत्सवलाई ऊर्जा प्रदान गर्न साथै वैधानिक माध्यमबाट रेमिटेन्स गर्न सबै नेपालीहरूलाई सूचित र सचेत गराउन मुख्य प्रायोजन गरेको आइपेरेमिडका मलेसिया प्रमुख मोहन गैरीले बताए। प्रतियोगिताको प्राङ्गणमा आइपेरेमिड र मर्चेन्टेड मनी ट्रान्सफरको काउन्टर राखी सम्पूर्ण सेवा सुविधाहरू प्रदान गरिने भएको छ। मर्चेन्ट ट्रेडको एमएम कार्ड र इवालेट सुचारू गर्ने सेवा पनि प्रदान हुने भएकोले धेरै नेपालीहरूलाई सहयोग पुग्ने बताइएको छ। प्रतियोगितामा सहभागी हुन दर्शकहरूले पहिलो दिन 5 रिङ्गेट र दोस्रो दिन 10 रिङ्गेटको टिकट खरिद गर्नुपर्ने आयोजकले बताएको छ।